हेलो गाइज, वेलकम टू टेकग्राम। आज म तपाईलाई बताउन गइरहेको छु कि बेस्ट स्मार्टफोन टु बाई अन्डर 25K इन नेपाल। नेपालमा चाहिँ 25K को अन्डरमा तपाईले कुन स्मार्टफोनहरुलाई किन्न सक्नुहुन्छ। 25K भनेको उसरी बजेट सेगमेन्ट हो। यसमा चाहिँ तपाईले के पाउन सक्नुहुन्छ भन्ने म यो भिडियोमा बताउने छु, जसमा चाहिँ म तपाईले केही स्पेकहरु बताउने छु अनि प्रोसेसरको हिसाबले चाहिँ तपाईको लागि कुन बेस्ट हुनेछ अनि तपाईको प्रोफेसनको हिसाबले चाहिँ तपाईलाई कुन बेस्ट हुनेछ। अनि म यो भिडियोको अन्तिममा तपाईलाई यस्तो स्मार्टफोन बताउने छु एउटा जो कि अलराउन्डर टाइप, जो स्टुडेन्टको लागि पनि होस् अनि अरु प्रोफेसनको लागि पनि म्याच गरोस्। अनि केही चाहिँ मैले यसमा गेमिङ स्मार्टफोनहरु पनि इन्क्लुड गरेको छु। म यसमा तपाईलाई 6th बाट चाहिँ फर्स्ट नम्बर सम्म चाहिँ तपाईलाई स्मार्टफोनहरु बताउने छु, जो कि पोको, इन्फिनिक्स अनि स्यामसङ जस्ता ब्रान्डका रहेका छन्। अनि जसबाट चाहिँ तपाईले आफ्नो हिसाबले आफुलाई सुइटेबल फोनहरु चुज गर्नुहुनेछ। म यसमा तपाईलाई सुरुमा चाहिँ फोनको स्पेकहरु बताउने छु अनि पछि गएर चाहिँ लास्टमा मेरो भर्डिक्ट चाहिँ स्मार्टफोनको लागि के रहेको छ त्यो पनि बताउने छु। सो भिडियो सुरु गरौँ। यो सेगमेन्टको पहिलो स्मार्टफोन इन्फिनिक्स नोट 8i बाट। इन्फिनिक्स भन्दाखेरि चाहिँ नेपालमा त्यतिकै नाम नसुनिएको हुन सक्छ, तर इन्फिनिक्स चाहिँ इन्डियामा चाहिँ धेरै पपुलर छ, स्पेशली इन लो बजेट रेन्जमा। सो नर्मली यसमा स्पेक भन्दाखेरि चाहिँ तपाईले पाउनुहुन्छ डिस्प्ले चाहिँ 6.78 इन्चको आइपीएस एलसीडी स्क्रिन, जो कि एचडी प्लस रिजोल्युसनको छ। यसमा चिपसेट तपाईले पाउनुहुनेछ मिडियाटेक हेलियो G80 12 नैनोमिटरमा बेस्ड। अनि तपाईले र्याम भेरिएन्ट अनि रोम भेरिएन्ट चाहिँ दुईमा पाउनुहुनेछ। तपाईले 4GB 6GB र्याम अप्सन हुनेछ अनि 64 र 128GB स्टोरेजको अप्सन तपाईले पाउने हुनेछ। सफ्टवेयरको कुरा गर्दा चाहिँ यसमा UI तपाईलाई XOS मिल्छ 7.1, जो कि एन्ड्रोइड 10 मा बेस्ड छ। अनि रियर क्यामेराको कुरा गर्दा चाहिँ तपाईलाई 4वटा क्यामेरा मिल्ने गर्छ, जसमा चाहिँ 48 मेगापिक्सलको प्राइमरी क्यामेरा, 2 मेगापिक्सल डेप्थ, 2 मेगापिक्सल म्याक्रो एन्ड एउटा चाहिँ AI लेन्स भनेर तपाईलाई दिने गर्छ। एन्ड सेल्फी क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईलाई 8 MP को सेल्फी क्यामेरा मिल्छ, जो कि पञ्च होल डिस्प्ले छ अनि त्यसमा चाहिँ क्यामेरा माथिबाट इम्बेडेड रहेको छ। अनि सिक्युरिटीको लागि चाहिँ तपाईलाई यसमा फिंगरप्रिन्ट सेन्सर, जो कि साइड माउन्टेड छ। अनि कनेक्टिभिटीको लागि तपाईलाई यसमा डुअल सिम, ब्लुटुथ 5.0 अनि सेन्सर चाहिँ तपाईलाई एक्सेलेरोमिटर, प्रोक्सिमिटी सेन्सर अनि कम्पास, प्लस यसमा चाहिँ तपाईलाई जाइरोस्कोप चाहिँ मिसिङ देखिरहा। अनि ब्याट्री चाहिँ तपाईलाई 5200 mAh को ब्याट्री मिल्छ, जसलाई चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। अनि प्राइसको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ नेपाली मार्केटमा अहिले 6GB र 128GB को लागि 21490 रुपैयाँ छ। अब कुरा गरौँ यसमा चाहिँ मेरो भर्डिक्ट के रहेको छ। अब भर्डिक्ट भन्दाखेरि चाहिँ म यसमा पहिले चाहिँ प्रो एन्ड कनको कुरा गर्नेछु। यसमा कनको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ तपाईलाई आइपीएस को चाहिँ 720p को डिस्प्ले मात्रै मिल्ने गर्छ। 720p रिजोल्युसनको डिस्प्ले 25K को फोनमा यो चाहिँ अलिक सुइटेबल भएन। प्लस यसमा तपाईले हेलियो G80 मिल्ने गर्छ। यो चाहिँ म अलिकता चाहिँ बिलो एभरेज नै लग्न चाहन्छु, किनकि यो चाहिँ अब उसरी पबजी खेल्नुहुन्छ भने चाहिँ त्यसमा तपाईले एचडी अनि हाई सेटिङसम्म अनि स्मुथमा चाहिँ अल्ट्रा गेमिङसम्म तपाईले प्रोभाइड गर्न सक्छ। बट यो चाहिँ अलिकता बिलो एभरेज नै छ यसको स्कोरको हिसाबले। एन्ड थर्ड कुरा चाहिँ यसको कनको हिसाबमा मलाई लाग्छ क्यामेरा सेटअप यसमा चाहिँ 48+2+2+ AI लेन्स। आई डोन्ट नो AI लेन्स चाहिँ खै के काम गर्छ यसले, तर चाहिँ क्यामेराको चाहिँ सेटअप मलाई त्यति मन परेन। अनि अभियसली अब इन्फिनिक्स भन्ने चाहिँ ब्रान्डको हिसाबले तपाईले नाम पहिलो नै सुन्नुभयो होला या सुनिसक्नु भएको होला, तर ब्रान्ड भ्यालु पनि अलिकता यसलाई चाहिँ कनकै रूपमा लिन चाहन्छु। अनि अन्तिम मलाई चाहिँ यसमा सबभन्दा बेकार लाग्ने भनेको चाहिँ यसको XOS छ, जो चाहिँ अलिक धेरै नै बगी लाग्छ मलाई। यसमा बग्सहरु पनि धेरै छन् अनि त्यसपछि एड्सहरुको पनि यसमा चाहिँ मलाई प्रब्लम लाग्छ। अनि यसमा प्रोको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ लो भ्यालुमा चाहिँ तपाईलाई धेरै कुराहरु प्रोभाइड गर्न खोजेको छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईले 6GB र 128GB को यसले स्टोरेज प्रोभाइड गरिरहेको छ, जो कि बजेटको हिसाबले चाहिँ मलाई धेरै नै ठीक लाग्यो। अनि त्यसपछि 5200 mAh को ब्याट्री पनि दिइरहा विथ 18 वाटको फास्ट चार्जिङ। तपनि यसले अरु कम्पिटिसनहरुसँग हेर्ने हो भने चाहिँ अरु डिभाइसहरु भन्दा चाहिँ ठिकठाकै गरिरहे यसले। सो मेरो भर्डिक्ट भन्दाखेरि चाहिँ तपाई यदि कोही स्टुडेन्ट हुनुहुन्छ या कोही तपाई चाहिँ आफ्नो प्यारेन्ट्सहरुलाई कुनै सेट दिलाउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ ठिकठाक हुन जान्छ। त्यसैले यो हाम्रो नम्बर 6 मा रहेको छ। अनि अर्को हाम्रो नम्बर 5 मा रहेको स्मार्टफोन रहेको छ पोको M3 Pro 5G।
यसको स्पेकतिर कुरा गर्दा चाहिँ तपाईले यसमा पाउनुहुनेछ डिस्प्ले 6.5 इन्चको 90 हर्ज आईपीएस एलसीडी स्क्रिन रहेको छ जो कि फुल एचडी प्लस छ अनि यसलाई प्रोटेक्सनको लागि चाहिँ करिङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। अनि चिपसेट चाहिँ यसमा तपाईले पाउनुहुने MediaTek 700 जो कि 5G प्रोसेसर हो अनि यो चाहिँ 7 नैनोमिटर टेक्नोलोजीमा बेस्ड छ। अनि मेमोरी यसमा पाउनुहुनेछ तपाईले दुईवटा भेरिएन्टमा 4GB 6GB 64GB स्टोरेज र 128GB स्टोरेजसँग। अनि यसमा तपाईले सफ्टवेयर अनि युआई को कुरा गर्ने भने चाहिँ MIUI 12 अन द टप विथ एन्ड्रोइड 10 पाउनुहुनेछ। अनि यदि रियर क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा ट्रिपल क्यामेरा रहेको छ जो कि 48 मेगापिक्सल प्राइमरी लेन्स, 2 मेगापिक्सल डेप्थ अनि 2 मेगापिक्सल चाहिँ म्याक्रो क्यामेरा रहेको छ। फ्रन्ट क्यामेरातिर चाहिँ 8 MP को लेन्स छ जो कि डिस्प्लेमा चाहिँ पंच होल कटआउट गरिएको छ र त्यसमा 8 MP क्यामेरा इम्बेडेड छ। सिक्युरिटीको लागि फिंगरप्रिन्ट सेन्सर साइड माउन्टेड रहेको छ। अनि कनेक्टिभिटीको लागि हेर्ने भने चाहिँ तपाईले यसमा ड्युअल सिम मिल्ने छ अनि ब्लुटुथ 5.0 को सपोर्ट प्लस यसमा ग्लोनास अनि त्यसपछि टाइप सी USB पोर्ट पाउनुहुनेछ। अनि सेन्सरको कुरा गर्दा चाहिँ यसमा तपाईले अलमोस्ट सबै सेन्सर मिल्ने गर्छ प्लस त्यसैमा तपाईलाई Xiaomi को सेट भएको हिसाबले तपाईले यसमा IR ब्लास्टर पनि पाइने गर्छ जो कि तपाईले टिभीहरुमा चाहिँ कन्ट्रोल गर्नलाई रिमोटको हिसाबले युज गर्न सक्नुहुन्छ। अनि ब्याट्री चाहिँ तपाईले यसमा पाउनुहुनेछ 5000 mAh विथ 18 वाट को फास्ट चार्जिङ। सो यसको प्राइसको कुरा गर्दा चाहिँ नेपाली मार्केटमा यसको 6GB 128GB को लागि रहेको छ अराउन्ड 24000 टु बी प्रिसाइज 23979 रुपैयाँ। सो यसमा मेरो भर्डिक्ट हेर्दाखेरि चाहिँ मलाई यसमा खासमा कन चाहिँ केही लागेन हैन। कन मेनली हेर्दाखेरि खासमा केही छैन तर पनि रियर क्यामेरामा चाहिँ तपाईले 48 मेगापिक्सलको प्राइमरी लेन्स प्लस यो 2 मेगापिक्सल डेप्थ एन्ड 2 मेगापिक्सल म्याक्रो चाहिँ फोकटमा हालेको छ। एन्ड फ्रन्टमा चाहिँ तपाईले अलि लो रिजोल्युसनको नै 8 MP फ्रन्ट क्यामेरा मिल्छ। एन्ड Xiaomi कोबाट चाहिँ एक्सपेक्ट गर्दाखेरि चाहिँ अलिक यसको 18 वाटको फास्ट चार्जिङ त्यो चाहिँ अलिक कम नै देखिन जान्छ। एन्ड यदि प्रोको कुरा गर्ने हो भने चाहिँ यसमा टोटली ब्यालेन्स फोन चाहिँ मेरो हिसाबले यो जसमा तपाईलाई गेमिङको लागि चाहिँ 90 हर्ज डिस्प्ले मिलिरहेको छ हैन। प्रोटेक्सनको लागि गोरिल्ला ग्लास 3 अनि त्यसै MediaTek Dimensity 700 जो कि 5G प्रोसेसर छ। अनि यसको चाहिँ स्पेकको हिसाबले स्कोर हेर्ने भने चाहिँ त्यो पनि राम्रो छ। गेमिङको लागि पनि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। प्लस यसमा Xiaomi को पोको फोन भएको हुनाले यसमा चाहिँ तपाईले युआई मा त्यतिका एडहरु पनि देख्न मिल्दैन। बट Xiaomi को MIUI भएको कारणले गर्दा बक्स चाहिँ तपाईहरुलाई मिल्ने नै गर्दछ। सो भर्डिक्ट दिँदा चाहिँ यदि तपाई एउटा स्टुडेन्ट हुनुहुन्छ या कुनै गेमिङ सेमिङ गर्नुहुन्छ भने चाहिँ यो तपाईको लागि एउटा राम्रो अप्सन बन्न जान्छ। यसमा प्रोसेसर चाहिँ तपाईलाई अलिक मजबुत नै मिल्छ, स्कोर चाहिँ राम्रै छ। सो यदि तपाई गेमिङको लागि इन्ट्रेस्टेड अनि अलिकता चाहिँ नर्मली हेभी टास्कहरु या नर्मल टास्कहरु गर्नुहुन्छ भने चाहिँ तपाईको लागि यो फोन बेस्ट हुनेछ। अब लागौं अर्को स्मार्टफोन तर्फ। अर्को हेर्दाखेरि चाहिँ हामीले Xiaomi कै Redmi Note 10s लाई लिएका छौं हाम्रो नम्बर 4 मा जसमा तपाईले स्पेकको कुरा गर्दा चाहिँ डिस्प्ले पाउनुहुन्छ 6.43 इन्चको AMOLED स्क्रिन विथ फुल एचडी प्लस रिजोल्युसन एन्ड यसमा प्रोटेक्सनको लागि दिएको छ गोरिल्ला ग्लास 3। चिपसेट रहेको छ MediaTek Helio G95। मेमोरी रहेको छ 6GB र 8GB को RAM अनि त्यसपछि 64 र 128GB स्टोरेज पाउनुहुनेछ यसमा। अनि युआई चाहिँ तपाईलाई मिल्ने छ 12.5 MIUI अनि यो चाहिँ बेस छ एन्ड्रोइड 11 मा। रियर क्यामेराको सेटअप हेर्दाखेरि चाहिँ तपाईले 64 मेगापिक्सल प्राइमरी, 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल डेप्थ एन्ड 2 मेगापिक्सल तपाईले म्याक्रो पाउनुहुनेछ। फ्रन्ट क्यामेरा हेर्दाखेरि चाहिँ 13 मेगापिक्सलको लेन्स जो कि पंच होल यसमा इम्बेडेड रहेको छ। अनि त्यसपछि सिक्युरिटीको कुरा गर्दाखेरि चाहिँ फिंगरप्रिन्ट सेन्सर छ बट साइड माउन्टेड छ यसमा एमोलेड डिस्प्ले हुँदै पनि। अनि कनेक्टिभिटीको लागि चाहिँ तपाईलाई ड्युअल सिम मिल्ने गर्छ अनि ब्लुटुथ 5.0 अनि यसमा चाहिँ टाइप सी कनेक्टर छ। सेन्सरको कुरा गर्ने भनेपछि चाहिँ एक्सेलेरोमिटर, प्रोमिक्सिटी सेन्सर, ई कम्पास प्लस जाइरो एन्ड तपाईलाई प्लसमा हेर्दाखेरि चाहिँ यसमा Xiaomi कै फोन भएको कारणले गर्दा तपाईले यसमा IR ब्लास्टर पनि पाउनुहुन्छ। एन्ड ब्याट्रीको कुरा गर्ने भने चाहिँ 5000 mAh ब्याट्री विथ 33 वाट को फास्ट चार्जिङ। प्राइसको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले मार्केटमा 6GB 64GB को लागि चाहिँ यसको प्राइस पर्न जान्छ 25979। अलिक चाहिँ यो 25K भन्दा अलिक बढी नै छ। यदि तपाई अफलाइन मार्केटमा जानुहुन्छ भने 25 सम्म मिलिहाल्छ। अब यसमा कनको कुरा गर्ने हो भने चाहिँ मेरो भर्डिक्टको हिसाबले यसमा कन चाहिँ मलाई खासै केही लागेन। बस यसको बगी MIUI 12.5 एन्ड प्लस यसमा चाहिँ तपाईलाई
रियर साइडमा 2 मेगापिक्सल डेप्थ एन्ड 2 मेगापिक्सल माइक्रो क्यामेरा मिल्ने गर्छ। एन्ड प्रोको कुरा गर्ने भने चाहिँ तपाईले खासमा यसमा एमोलेड डिस्प्ले मिल्ने गर्छ एन्ड त्यसलाई चाहिँ प्रोटेक्सनको लागि गोरिल्ला ग्लास 3 एन्ड प्रोसेसर चाहिँ यसको धेरै नै राम्रो छ मिडियाटेक हेलियो G95 जसको स्कोर चाहिँ गेमिङको लागि बेस्ट छ। अनि तपाईले यसमा LPDDR4X लेटेस्ट र्याम अनि UFS 2.2 को स्टोरेज पनि मिल्ने गर्छ एन्ड 33 वाटको फास्ट चार्जिङ चाहिँ यसमा प्रोको रूपमा रहेका छन्। सो यदि तपाई गेमर हुनुहुन्छ अनि तपाईको चाहिँ एक्सपेक्टेसन मिड रेन्ज भन्दा चाहिँ अलिकता माथि ब्यालेन्स फोन भन्दा चाहिँ अलिकता माथि जान्छ भने चाहिँ यो फोन तपाईको लागि बेस्ट हुनेछ मेरो भोटिङमा। सो अर्को स्मार्टफोनको तर्फ लाग्दा हामीसँग छ Samsung Galaxy F22 थर्ड नम्बरमा, जसको स्पेकको कुरा गर्ने भने चाहिँ यसले दिन्छ हामीलाई 6.4 इन्च एमोलेड स्क्रिन विथ 720p को रिजोल्युसन, 90 हर्ट्ज को रिफ्रेश रेट छ। बट प्रोटेक्सन चाहिँ यसमा राम्रो छ गोरिल्ला ग्लास 5। चिपसेट चाहिँ यसमा मिडियाटेक हेलियो G80 मिल्ने गर्छ। अनि मेमोरीको कुरा गर्ने भने चाहिँ 4GB र 6GB एन्ड eMMC को स्टोरेज मिल्ने गर्छ 64GB र 128GB को। सफ्टवेयरको कुरा गर्ने भने चाहिँ यसमा तपाईलाई फुल फ्लेज्ड One UI मिल्दैन, One UI Core 3.1 एन्ड विथ एन्ड्रोइड 11। रियर क्यामेराको कुरा गर्ने भने चाहिँ तपाईले यसमा पाउनुहुन्छ 48 मेगापिक्सलको प्राइमरी क्यामेरा, 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल डेप्थ प्लस 2 मेगापिक्सल मैक्रो। फ्रन्ट क्यामेराको कुरा गर्छौं भने चाहिँ यसमा हामीसँग छ 13 MP को लेन्स जो कि नच दिएको छ। पञ्च होल भएको भए अलि बेटर हुन्थ्यो। सिक्युरिटीको लागि चाहिँ फिंगरप्रिन्ट सेन्सर छ, साइड माउन्टेड छ बट इन डिस्प्ले फिंगरप्रिन्ट भएपछि बेस्ट हुन्थ्यो बिकज एमोलेड प्यानल छ यसमा। कनेक्टिभिटीको लागि डुअल सिम मिल्ने गर्छ ब्लुटुथ 5.0 अनि तपाईले टाइप सी मिल्ने गर्छ। प्लस सेन्सरको कुरा गर्ने भने चाहिँ एक्सेलेरोमिटर, जाइरोस्कोप, जियोमेट्री अलमोस्ट तपाईले सबै नै सेन्सर पाउनुहुन्छ। प्रोमा यसमा तपाईलाई चाहिँ ब्याट्री मिल्ने गर्छ 6000 mAh को ब्याट्री विथ 15 वाट को। आई डोन्ट नो यो फास्ट चार्जिङ किन लेख्छ स्यामसङले, बट यो चाहिँ 15 वाटलाई चाहिँ अब फास्ट चार्जिङ मानिन। प्राइसको कुरा गर्ने भने चाहिँ यसलाई 4GB 64GB को लागि चाहिँ 20449 नेपाली मार्केटमा अनि 6GB 128GB को लागि कुरा गर्ने भने चाहिँ 23949 पर्छ। सो यसको कनमा चाहिँ मैले राखेको छु सबभन्दा फर्स्ट 15 वाट को फास्ट चार्जिङ। 6000 mAh को ब्याट्रीलाई चार्ज गर्नलाई चाहिँ 15 वाट को फास्ट चार्जिङले धेरै नै टाइम लिन्छ। अनि अलिकता डिसअपोइन्टमेन्ट चाहिँ मलाई यो One UI कोर किन दिँदो रहेछ कि यसमा फुल फ्लेज्ड One UI भएको भए बेटर हुन्थ्यो, बट ओके चल्छ यो चाहिँ। अनि यसमा चाहिँ प्रोसेसर चाहिँ अलिक लो एन्ड भन्छ मिडियाटेक हेलियो G80 नै दिइराखा यो प्राइस रेन्जको हिसाबले चाहिँ यो प्रोसेसर हैन। प्लस सबभन्दा ठूलो कन चाहिँ यसमा 720p डिस्प्ले। यो प्राइस रेन्जमा 720p डिस्प्ले त अभियसली एक्सपेक्ट गर्नै सकिन्न, बट यसको चाहिँ रिकभर गर्नलाई यसले एमोलेड डिस्प्ले दिएको छ त्यसको हिसाबले ब्यालेन्स गर्न सकिन्छ। सो यो फोन चाहिँ म चाहिँ एउटा ब्यालेन्स फोन भन्छु। यसमा चाहिँ तपाईले गेमिङ सेमिङको लागि कुनै पनि राम्रो अप्सन मिल्ने छैन मेरो हिसाबले। नर्मली थरोली गेमिङ गर्न सक्नुहुन्छ, बट खासमा चाहिँ यो फोन यदि तपाई आफ्नो प्यारेन्टलाई कसैलाई दिन चाहनुहुन्छ या नर्मली तपाई स्टुडेन्ट हुनुहुन्छ अनि तपाईले हेभी युज गर्नुहुन्न भने चाहिँ तपाईको लागि यो फोन बेस्ट हुनेछ। अर्को स्मार्टफोन तर्फ लाग्दा चाहिँ हामीले नम्बर 2 मा राखेका छौं Samsung Galaxy M32। यसको स्पेक हेर्दाखेरि चाहिँ तपाईलाई डिस्प्लेमा मिल्ने गर्छ 6.4 इन्चको एमोलेड स्क्रिन, फुल एचडी प्लस डिस्प्ले विथ 90 हर्ट्ज रिफ्रेश रेट। चिपसेट मिल्ने गर्छ तपाईलाई यसमा मिडियाटेक हेलियो G80। मेमोरी चाहिँ 4GB 6GB को चाहिँ तपाईलाई भेरिएन्ट छ अनि 64GB एन्ड 128GB को चाहिँ तपाईलाई स्टोरेज अप्सन छ। एन्ड सफ्टवेयरको लागि कुरा गर्ने भने चाहिँ यसमा फेरि One UI Core 3.1 छ विथ एन्ड्रोइड 11। रियर क्यामेराको लागि 64 मेगापिक्सल प्लस 8 मेगापिक्सल प्लस 2 प्लस 2 एन्ड फ्रन्ट क्यामेरा चाहिँ तपाईलाई 20 मेगापिक्सल को मिल्ने गर्छ विथ नच। एन्ड सिक्युरिटीको लागि फिंगरप्रिन्ट सेन्सर छ सेम युजुअली साइड माउन्टेड। एन्ड कनेक्टिभिटीको लागि हेर्ने भने चाहिँ डुअल सिम मिल्ने गर्छ तपाईलाई एन्ड ब्लुटुथ 5.0 एन्ड टाइप सी केबल सब युजुअल त्यस्तै छ। एन्ड सेन्सरको लागि कुरा गर्ने भने चाहिँ एक्सेलेरोमिटर, जाइरोस्कोप टोटल तपाईले सेन्सरहरु चाहिँ खासमा मिल्ने गर्छ। अनि ब्याट्रीको लागि कुरा गर्ने भने चाहिँ 6000 mAh ब्याट्री विथ 25 वाट को फास्ट चार्जिङ। नेपालमा यसको प्राइस गर्ने भने चाहिँ 24999 टु बी प्रिसाइज एक्ज्याक्टली 25,000 4GB र 64GB को भेरिएन्टको लागि। यसमा चाहिँ प्रो एन्ड कनको कुरा गर्ने भने चाहिँ सबभन्दा पहिले चाहिँ प्रोमा आउँछ तपाईको ब्रान्ड भ्यालु, स्यामसङको ब्रान्ड भ्यालु। एन्ड यसमा चाहिँ तपाईले मिल्ने गर्छ One UI जो कि तपाईलाई सफ्टवेयरको एक्सपिरियन्स एकदमै बेटर बनाउने छ। एन्ड स्यामसङको फोनमा चाहिँ 90 हर्ट्ज रिफ्रेश रेट भनेको एकदमै राम्रो मान्छे भयो, 120 भएको अरु बेटर हुन्थ्यो।
एन्ड सेन्सर तपाईलाई सबै मिल्ने गर्छ एन्ड 6000 mAh को ब्याट्री विथ 25 वाट को फास्ट चार्जिङ चाहिँ खास गरी यसको प्रोमा रहेका छन्। एन्ड अरु कुरा चाहिँ म यो गेमिङको लागि MediaTek Helio G80 जो कि रफली बेकारै छ भन्छु म, जो कि यसको कनमा जाने गर्छ। यसको लागि पनि मेरो भर्डिक्ट सेम नै छ, सेम एज यदि तपाई धेरै नै हेभी वर्क गर्नुहुन्न भनेपछि चाहिँ MediaTek Helio G80 दिएको छ। नर्मल कामको लागि चाहिँ तपाई यसलाई पर्चेस गर्न सक्नुहुन्छ एन्ड Samsung को एक्सपिरियन्स चाहिँ तपाईलाई बेटर नै मिल्नेछ। एन्ड 25 वाट को फास्ट चार्जिङ विथ 6000 mAh ब्याट्री यदि तपाईलाई चार्जमा राखेर चाहिँ धेरै दिनसम्म तपाई नर्मली चलाइराख्नुहुन्छ भनेपछि चाहिँ यो फोन तपाईको लागि बेटर हुनेछ एन्ड फास्ट चार्जिङ चाहिँ मिलेकै छ यसमा। नम्बर 1 मा रहेको छ हामीसँग स्मार्टफोन Xiaomi Redmi Note 10। डिस्प्लेको लागि यसमा रहेको छ 6.43 इन्च एमोलेड स्क्रिन फुल HD+ रिजोल्युसन सँग एन्ड प्रोटेक्सनको लागि Gorilla Glass 3। चिपसेट रहेको छ यसमा Qualcomm Snapdragon 678 को प्रोसेसर एन्ड मेमोरीको लागि तपाईलाई दुई भेरिएन्ट मिल्ने गर्छ, 4GB र 6GB LPDDR4X RAM एन्ड स्टोरेजमा चाहिँ 64GB एन्ड 128GB UFS 2.2 स्टोरेज। सफ्टवेयरको लागि तपाईलाई MIUI 12 विथ Android 11। रियर क्यामेरामा तपाईको रहेको छ 48 मेगापिक्सल प्राइमरी, 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल डेप्थ एन्ड 2 मेगापिक्सल मैक्रो। फ्रन्ट क्यामेरा 13 मेगापिक्सल कन्सोल रहेको छ। सिक्युरिटीको लागि चाहिँ तपाईलाई फिंगरप्रिन्ट सेन्सर, साइड माउन्टेड, कनेक्टिभिटीको लागि डुअल सिम छ, ब्लुटुथ 5.0 एन्ड टाइप सी केबल रहेको छ। सेन्सर हेर्ने भने चाहिँ तपाईले अलमोस्ट सबै सेन्सर मिल्ने गर्छ यसमा, एक्सेलरोमिटर, प्रोक्सिमिटी सेन्सर, कम्पास एन्ड जाइरो प्लस ब्याट्री रहेको छ यसमा 5000 mAh विथ 33 वाट फास्ट चार्जिङ। नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्ने भनेपछि चाहिँ 6GB र 128 को GB को लागि चाहिँ तपाईलाई 25000 टु बी प्रिसाइज 25000 अलमोस्ट तपाईलाई पर्छ। बट यसैको 4GB र 64GB को कुरा गर्ने भने चाहिँ तपाईले लगभग 21000 मा चाहिँ तपाईले यसलाई नेपाली मार्केट अफलाइनमा चाहिँ तपाईले भेट्टाइहाल्ने हुनेछ। यो फोनको नम्बर 1 मा रहनुको कारण चाहिँ खास यसको प्राइस रेन्ज हो। 21000 मा 4GB र 64GB मिलिरह तपाईलाई एन्ड त्यसले एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। प्लस यसमा एमोलेड स्क्रिन छ, फुल HD+ डिस्प्ले, Gorilla Glass 3 एन्ड र्याम रोम चाहिँ तपाईलाई राम्रै मिल्छ। 4GB को भयो भने तपाईलाई LPDDR4X को र्याम एन्ड UFS 2.2 स्टोरेज जो कि बेस्ट छ। बट अलिकता डिसअपोइन्टमेन्ट चाहिँ तपाईलाई MIUI 12 ले गर्छ, जो कि ह्यान्डल गर्न सकिन्छ मेरो हिसाबले प्राइस रेन्जको हेर्ने हो भने चाहिँ। एन्ड प्रोसेसर 678 जो कि राम्रो प्रोसेसर छ, Qualcomm को 11 नैनोमिटर को प्रोसेसर हो। अलमोस्ट सबै कुरा यसमा ब्यालेन्स छ, त्यसैले मैले चाहिँ यसलाई नम्बर 1 मा राखेको छु। अनि यो चाहिँ मैले जो भनेको थिएँ सुरुमा ब्यालेन्स फोनमा यो पर्छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ या कुनै पनि हेभी टास्क, नर्मली हेभी टास्क गर्नुहुन्छ या तपाईलाई सानो सानो काम पर्छ भनेपछि या मल्टिमिडिया कन्जम्पसनको लागि पनि तपाईलाई यो सेट बेस्ट हुनेछ। यो सेट लाइट वेट हुनुका साथसाथै एन्ड लुक पनि एकदमै इम्प्रेसिभ छ, थिन पनि छ एन्ड बेजल पनि कमै छ यसमा। That's why it is our number 1 smartphone with its 21K price range for 4GB and 64GB internal storage. So यही थिए हाम्रा 6वटा स्मार्टफोनहरु नेपाली मार्केटमा अन्डर 25K जो कि तपाईलाई पर्चेस गर्नको लागि बेस्ट हुनेछ। एन्ड यस्तै यदि टेक्निकल भिडियोहरु तपाईहरु हेर्न चाहनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नुस् टेकग्राम। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ एउटा लाइक छोड्नुस् अनि कमेन्टमा लेख्नु होला तपाई चाहिँ कुन सेट चाहिँ यसमा पर्चेस गर्न गइराख्नु भएको छ। थ्यांक्स फर वाचिङ, गुड बाइ।